जस्ट तपाईले क्रप म्यानुअलीमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले यहाँ क्लोज ट्युटोरियल भन्ने अप्सन देख्न सक्नुहुन्छ। क्लोज गरिसकेपछि अब तपाईहरुले चाहिँ आईलाई चाहिँ तपाईले मिलाउनु पर्ने हुन्छ। जस्ट जुम गरेर तपाईले आईलाई चाहिँ तपाईले ब्ल्याक कलरमा चाहिँ राख्न सक्नुहुन्छ। र यसरी तपाईले ब्ल्याकमा आईमा राखिसकेपछि तपाईले एक्सेप्ट एन्ड प्रोसिड भन्ने अप्सनमा क्लिक गरेर तपाईले यो फोटोलाई चाहिँ एडिट गर्न सक्नुहुन्छ र यसलाई डाउनलोड इमेज टु योर डिभाइस गरेर डाउनलोड गर्न सक्नुहुन्छ। डीबी लटरी 2025 को अनलाइन फर्म खोल्नको लागि चाहिँ मात्र 2 दिन बाँकी रहेको छ र हामीले डीबी फर्म एप्लाई गर्नको लागि अत्यन्तै आवश्यक भनेको फोटो रहेको छ। फोटो चाहिँ हामीले कसरी एडिट गर्न सक्छौं? फोटोको आधारमा नै डीबी पर्ने चान्स चाहिँ म्याक्सिमम हुन्छ। त्यसैले हामीले मोबाइल फोनबाट ल्यापटपबाट घरमै बसेर चाहिँ फोटो कसरी एडिट गर्न सकिन्छ भनेर चाहिँ यस भिडियो मार्फत म जानकारी गराउँदै छु र तपाईहरु पनि फोटो एडिट गर्न चाहनुहुन्छ र सिक्न चाहनुहुन्छ भने चाहिँ यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। डीबी लटरी 2025 को फोटो एडिट गर्नको लागि तपाईहरु जस्ट कुनै पनि ब्राउजर ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईहरुले सर्च गर्नुपर्ने हुन्छ। डीबी फोटो रिक्वायरमेन्ट भनेर तपाईहरुले सर्च गर्नु होला। सर्च गरिसकेपछि तपाईहरुले चाहिँ यूएस गभर्नमेन्टको मेन वेबसाइटमा चाहिँ देख्न सक्नुहुन्छ फोटो रिक्वायरमेन्ट भन्ने अप्सन। यसको लिंक चाहिँ म डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँबाट पनि तपाईहरुले चाहिँ ओपन गर्न सक्नुहुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरु चाहिँ यस्तो किसिमको इन्टरफेस देख्न सक्नुहुन्छ र तपाईहरुले यहाँनेरि चाहिँ देख्न सक्नुहुन्छ फोटो टुल भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट फोटो टुल भन्ने अप्सनमा चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब तपाईहरुले चाहिँ यहाँनेरि फोटो कस्तो कस्तो चाहिन्छ भनेर यहाँनेरि स्याम्पलहरु रहेको छ। बेसिक एक्जाम्पलहरु देख्न सक्नुहुन्छ। तपाईले यहाँनेरि यस्तो किसिमको फोटोहरु चाहिँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ टाउको मिलेको, ब्याकग्राउन्ड चाहिँ क्लियर भएको। अब साइज एन्ड पोजिसन भनेको चाहिँ साइज एन्ड पोजिसनमा तपाईले हेर्न सक्नुहुन्छ। साइज र पोजिसन कस्तो हुनुपर्छ? तपाईहरुले चाहिँ यस्तो स्ट्रेट रूपमा चाहिँ ब्याकग्राउन्ड पनि राम्रो भएको हुनुपर्छ। जस्तै तपाईहरुको टाउको बाङ्गिएको, ब्याकग्राउन्डमा हल्का ब्ल्याक आएको यस्तो हुनु हुँदैन। तपाईहरुको फेस चाहिँ राम्रोसँग नदेखिएको र तपाईहरुको यो देख्न सक्नुहुन्छ यो फोटो अलिक टाढाबाट खिचेको पनि हुनु हुँदैन। त्यसैगरी तपाईहरुको पोज पनि देख्न सक्नुहुन्छ। पोज चाहिँ फोटो खिच्दा कस्तो पोज लिने भन्दा तपाईहरुको टाउको झुकेको हुनु हुँदैन। तपाईहरु यस्तो देख्न सक्नुहुन्छ टाउको धेरै ठाडिएको पनि हुनु हुँदैन र बाङ्गे तपाईको कुम बाङ्गिएको नि हुनु हुँदैन र तपाईले देख्न सक्नुहुन्छ कुम सिधा भएको, टाउको ठिक्क भएको यस्तो किसिमको फोटो चाहिँ तपाईहरुले पोज चाहिँ दिनुपर्ने हुन्छ फोटो खिच्दा। अब तपाईहरुको ग्लासेस चस्माहरु चाहिँ तपाईहरुको कस्तो हुन्छ भन्दा तपाईहरुको कुनै पनि ग्लासेस चाहिँ तपाईले लगाउनु हुँदैन, सबै क्रस रहेको छ यहाँनेर देख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईले देख्न सक्नुहुन्छ हेयर तपाईहरुको कपालहरु चाहिँ कस्तो हुनुपर्छ भन्दा तपाईहरुको फेस चाहिँ पुरा क्लियर देखेको हुनुपर्छ र अरु चाहिँ तपाईको छोपिए नै हुन्छ। हेर्न देख्न सक्नुहुन्छ यस्तो किसिमको हुनु भएन, तपाईको यस्तै बाङ्गे हुनु भएन, कपालले चाहिँ अनुहार छोपिएको हुनु भएन, तपाईको पुरै फेस चाहिँ देखिएको हुनुपर्ने हुन्छ। त्यसपछि स्याडो र लाइटिङ। अब तपाईको स्याडो र लाइटिङ जस्तै अब तपाईको लाइटिङ फोटो खिच्दा तपाईले रुम भित्र फोटो खिच्नु भयो भने चाहिँ तपाईको धेरै उज्यालो लाइट आउन सक्छ। यस्तो किसिमको लाइट नै हुनु भएन। त्यसपछि तपाईको एक साइडमा चाहिँ एकतिरको फेस चाहिँ उज्यालो, एकतिरको ब्ल्याक पनि डार्क पनि आउनु भएन। त्यसपछि तपाईको पुरै डार्क पनि आउनु भएन। तपाईको चाहिँ यस्तो किसिमको नर्मल उज्यालोमा चाहिँ तपाईहरुले फोटो खिच्नुपर्ने हुन्छ। त्यसपछि अर्को रहेछ ब्याकग्राउन्ड। अब ब्याकग्राउन्ड कस्तो, फोटोको ब्याकग्राउन्ड कस्तो चाहिन्छ भन्दा तपाईले देख्न सक्नुहुन्छ फोटोको ब्याकग्राउन्डमा कुनै पनि यस्तो रुख झारपातहरु हुनु भएन। देख्न सक्नुहुन्छ यस्तो किसिमको नर्मल तपाईको व्हाइट प्लेन ब्याकग्राउन्ड हुनुपर्ने हुन्छ र तपाईको स्टेटमा फोटो खिच्नुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ यहाँ राइट अप्सन। त्यसपछि रिजोल्युसन एन्ड क्वालिटी भनेको छ। रिजोल्युसन एन्ड क्वालिटी पनि हेर्न सक्नुहुन्छ। तपाईले कुनै पनि ब्लर यो देख्न सक्नुहुन्छ यो फोटो अलिक ब्लर रहेको छ, यो पनि ब्लर रहेको छ र अलिक राम्रोसँग आएको छैन। यो पनि हेर्न कपालहरु ब्याकग्राउन्ड पनि राम्रो छैन। यो र यस्तो किसिमको फोटो चाहिँ क्लियर रूपमा चाहिँ तपाईहरुले अपलोड गर्नुपर्ने छ। अब तपाईहरुको बाल बच्चाहरुको चाहिँ फोटो गर्न गइरहनु भएको छ भने देख्न सक्नुहुन्छ बच्चाहरुको फेस पुरै देखिनुपर्छ र तपाईहरुको यस्तो किसिमको अनुहारमा के खाइरहेको अथवा अनुहारमा लगिरहेको हुनु भएन, फेसमा यस्तो राखेको र तपाईले चाहिँ फेस चाहिँ क्लियरसँग देख्ने। तपाईले बच्चालाई चाहिँ सेतो कपडा अथवा तन्ना सिराकहरुमा सुताएर चाहिँ तपाईले फोटो क्लिक गर्न सक्नुहुन्छ बच्चाहरुको। र फेस अब्स्ट्राक्सन भनेको छ, यो पनि हेर्न सक्नुहुन्छ। फेस अब्स्ट्राक्सन पनि यस्तो किसिमको एक्जाम्पल देख्न सक्नुहुन्छ। यो किसिमले तपाईहरुले चाहिँ फोटो यस्तो किसिमको फोटो चाहिँ तपाईहरुले एडिट गर्नुपर्ने हुन्छ। र अब यस्तो किसिमको फोटो चाहिँ तपाईहरुले चाहिँ कुनै पनि फोटो खिच्ने स्टुडियोमा गएर क्लिक गर्न सक्नुहुन्छ अथवा आफ्नै मोबाइलबाट पनि खिच्न सक्नुहुन्छ। व्हाइट तपाईले चाहिँ ब्याकग्राउन्ड चाहिँ व्हाइट हुनुपर्ने हुन्छ। र त्यसपछि अब तपाईले फोटो खिचिसकेपछि सबै फोटो त राम्रो हुँदैन, त्यसको लागि तपाईले एडिट गर्नुपर्ने हुन्छ। एडिट गर्नको लागि देख्न सक्नुहुन्छ चुज फोटो भनेर अटोमेटिक वेबसाइटले चाहिँ तपाईलाई एडिट गरिदिन्छ। चुज फोटो भन्ने अप्सनमा आउनु होला र यो फोटो रहेको छ र म जस्ट सेभ गरिदिन्छु। देख्न सक्नुहुन्छ यो फोटो चाहिँ मैले अपलोड गरिसकेको छु र यो फोटोमा नि मेरो चाहिँ दारी रहेको छ र यतिकै मैले एक्जाम्पलको लागि तपाईलाई चाहिँ देखाउन गइरहेको छु। र त्यसपछि यहाँनेरि एक्सेप्ट एन्ड प्रोसिड भइसकेपछि यो फोटो चाहिँ मेरो एक्सेप्ट गरिसकेको छ वेबसाइटले। अब यो चाहिँ तपाईलाई चाहिँ एक्जाम्पलको लागि रहेको छ र तपाईले यस्तो
तपाईँको फेस चाहिँ क्लियर हुनुपर्ने हुन्छ। यहाँ देख्न सक्नुहुन्छ फोटो यस्तो किसिमको रहेको छ। र त्यसपछि अब तपाईँले यहाँनिर क्रप म्यानुअली भन्ने अप्सन देख्न सक्नुहुन्छ। जस्ट क्रप म्यानुअली भन्ने अप्सनमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूको यहाँनिर चाहिँ क्लोज द ट्युटोरियल भनेर चाहिँ यो ट्युटोरियल इक्जाम्पल रहेको छ। त्यो तपाईँले के गर्नुपर्छ भन्दा तपाईँको यो आइज चाहिँ तपाईँले चुज गर्नुपर्ने हुन्छ फोटो एडिट गर्दाखेरि। जस्ट तपाईँहरूले चाहिँ क्लोज ट्युटोरियल भन्ने अप्सनमा क्लिक गर्नुहोला र आफ्नो फोटो आउँछ। अब आफ्नो फोटोलाई जुम पनि गर्न सक्नुहुन्छ। यहाँबाट देख्न सक्नुहुन्छ जुम गर्न सक्नुहुन्छ। र जुम गरिसकेपछि अब तपाईँहरूले यो आइ चाहिँ लगेर तपाईँले त्यहाँनिर राख्नुपर्ने हुन्छ। जस्ट तपाईँहरूले चाहिँ यो आईलाई रेडलाई चाहिँ लगेर चाहिँ तपाईँले यसलाई आईलाई चाहिँ तपाईँको कालो भागलाई चाहिँ तपाईँले ट्याक्क चुज गर्नुपर्ने हुन्छ। किनभने तपाईँको फोटो चाहिँ आँखा चुज गर्नुपर्ने हुन्छ। र जस्ट तपाईँहरूले चाहिँ यो ब्ल्याक भागलाई चाहिँ र तपाईँले यसरी फोटोलाई चुज गर्नुहोला। चुज गरिसकेपछि अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ एक्सेप्ट एन्ड प्रोसिड भन्ने अप्सन। एक्सेप्ट एन्ड प्रोसिड भन्ने अप्सनमा जस्ट क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि अब तपाईँहरूको फोटो चाहिँ यो डिबी फर्म भर्नको लागि चाहिँ यो फोटो रेडी भइसकेको छ। र त्यसपछि तपाईँले यहाँनिर डाउनलोड योर इमेज टु योर डिभाइस भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा जस्ट डाउनलोडमा क्लिक गर्नुहोला र डाउनलोड एगेन भन्ने अप्सन देख्न सक्नुहुन्छ। यसमा डाउनलोड गरेर चाहिँ तपाईँले यसरी डाउनलोड गर्न सक्नुहुन्छ। र यो फोटो चाहिँ डिबी फर्म भर्नको लागि त तपाईँले यसरी एप्लाई गर्न र तपाईँहरूले चाहिँ यसरी राम्रो फोटो चाहिँ तपाईँले क्लिक गरेर अथवा कुनै पनि फोटो स्टुडियोमा गएर क्लिक गरेर तपाईँले अपलोड गर्न सक्नुहुन्छ। र तपाईँहरू डिबी फर्म भर्न चाहनुहुन्छ, तपाईँहरूलाई फोटोमा समस्या हुन्छ, एडिट गर्न समस्या हुन्छ जस्तो लाग्छ भने, मिस्टेक हुन्छ जस्तो लाग्छ भने हाम्रो व्हाट्सएप नम्बर दिएको छु म डिस्क्रिप्सनमा, कमेन्ट बक्समा पनि दिएको छु। त्यहाँबाट व्हाट्सएप नम्बरमा जोइन हुन सक्नुहुन्छ। साथै हाम्रो फेसबुक पेज सुभाष सेटिङमा पनि जोइन हुन सक्नुहुन्छ। त्यहाँबाट हामी तपाईँलाई डिबीको फर्म भर्न चाहिँ हामी सहयोग गर्नेछौँ। साथीहरू धन्यवाद।